छोड दा है मलाई सामान्य ज्ञानको दसवटा क्वेसन एन्सरै भन्नुभयो भने कुन कुन भन्नुहुन्छ खर भनिदिनु त नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा नेपालको पहिलो साहित्य लखन थापा पहिलो चलचित्र आमा नेपाल साहित्यको महाकवि लक्ष्मी देवकोटा हिन्दु लन्डनमा हाम्रो बाबा पल्टनमा हाम्रो मम्मी किसनमा हजुर आमा जियालाई मम ड्याडले अमेरिकै जाने कि नजाने जाने ठुलो बाबा बालबालिका शान्तिका क्षेत्र हुन् अधिकारमा पछाडि नपरुन् नमस्कार लसु फाफुल्ला जो जोपाझोरले तसिधले बामसे सेवा छ्याजोलो प्रणाम जय दो तपाईँ तमा मादरनिम दाजुभाइ दिदीबहिनीलाई नेपालको दुन्टार खोजले बेसी हिमाल पहाड तराईबाट हेर्नु भएको छ अथवा विश्वको जुनसुकी कुनाबाट हेर्नु भएको छ भने इन्द्रियी समाजमा अतिथिसँग अन्तरङ्ग भलाखुसारीको बसाइमा र हेराउनु भएको छ आजको बसाइ निकै रमाइलो गर्दैछौँ हामी निकै रमाइलो किन गर्दैछौँ भने नि आज हाम्रो माझमा बाल गायिका हुनुहुन्छ निकै मिठो गीत गाउनुहुन्छ अनि आज भने इन्द्रियणी समाजको बसाइमा तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने लागि आउनु भएको छ है म को हुनुहुन्छ भनेर तपाईँलाई पहिलो सुरुमा परिचय गराउँछु यतिखेर भने उहाँकै मुखबाट परिचय सुनाउँछु म नमस्कार आफ्नो परिचय आफैले दिनु पर्दा आई आई नेम नेम इज इज जिया डिड इन इन क्लास 1 आवर श्री जनता मोडल सेकेन्डरी स्कुल लिव दिनुपर्दाखेरि निकै नै मिठो आवाज भयो कि जिया भुषाल हाम्रो माझमा हुनुहुन्छ उहाँलाई चाहिँ टक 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 टक, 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 टक बित्तिकै सामान्य ज्ञान खरङ रङ भनिदिनुहुन्छ अनि सँगसँगै दोहोरीमा पनि एकदमै माहिर हुनुहुन्छ उहाँले धेरैजनालाई टालिसक्नु भएको छ डोरीमा आज हाम्रो दोरी पढ्न पनि बेर्छ चन है दिदीबहिनीको पऱ्यो भने तपाईँलाई कसले जित्छ जस्तो लाग्छ अनुमान गर्दै गर्नु होला यतिखेर भने इन्द्रणी समाजको अतिथिसँग अन्तरङ्ग भला खुसारीको बसाइमा फेरि पनि स्वागत गर्दै गर्दै अन्ठानब्बे एकचालिस अडचालिस अन्ठानब्बे पैँतिसमा फटाफट फोन गरेर तपाईँले सल्लाह सुझाव प्रतिक्रिया र सहयोग लिन दिनुको लागि तपाईँले यो नम्बर प्रयोग गर्नुहोस् भन्दै भन्दै हाम्रो वेबसाइट डब्लु डब्लुडब्लु डट इन्द्रियी समाज भिजिट गर्नको लागि अनुरोध गर्दै क्यामरामा साथ दिने अमित कर्णेललाई धन्यवाद दिँदै यतिखेर भने इन्द्रियी समाज र इन्द्रणी डट कमलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्दै सँगै रहेको बेलाकनलाई ठ्याक्क दबाइदिनको लागि अनुरोध गर्न चाहन्छु म शर्मिला श्रेष्ठ सुख दुःखको साथी आइसकेको छु भने जिया भूषाल आज हाम्रो गेस्टको रूपमा हुनुहुन्छ अनि काठमाडौँ भयो कति दिन भयो अनि इन्द्रणीमा त तपाईँले ल्यापटप पनि पाउनुभयो चक्लेट पनि पाउनुभयो के भन्नुहुन्छ त ल्यापटप पठाउने अङ्कललाई मलाई धेरै माया गरिदिनु भएको छ अझै धेरै यस्तै माया गरिदिनु होला अनि मलाई पनि अमेरिकाबाट ड्याड ममले मलाई पनि फोन गरिरहनुहुन्छ अनि मलाई धेरै खुसी लाग्छ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्न चाहन्छु उहाँलाई भेट्नु मन छ कि छैन त नि उहाँहरूलाई धेरै भेट्ने मन देर छ हजुरहरू पनि

बिगारे मुटु जलाइ जलाइ म जिउन सक्दिन मुटु जलाइ जलाइ तिमी जीवन तिमी नै मेरी त्यो हौ नछोड है मलाई जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर जलाइ जलाए म जिउन सक्दिनँ मुटु जलाइ जलाए तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई यस्तो मिठो आवाज बनाउन के के खाने गर्नु भएको छ कसोको भनिदिनु त इन्द्रिनीमा आएर त कस्तो खतरा गीत गाउनु भयो नि तपाईँले अब को कोसँग भिड्ने हो बाँकी तपाईँलाई चाहिँ सानो सानो बाल कलाकारहरूसँग भिड्ने मन छ कि होइन ठुलो ठुलो अङ्कल ठुलो बाबाहरूसँग भिड्ने रहेछ भन्नु त जो आए पनि हराइदिने हो जियाले जित्ने हो नि होइन सामान्य ज्ञानमा पनि सबै नेपालको पहिलो चलचित्रको महाक लक्ष्मी प्रसाद देवकोटा नेपालको कुल जनसङ्ख्या कति छ दुई करोड चौसठी लाख चौराब्बे हजार पाँच सय चार टेलिभिजनको स्थापना कहिले भएको दुई हजार एकचालिस सत्र गते कम्प्युटरको पिता चार्ल्स चार्स भ्याविस जिब्रो हुने जीव कुन, -कुन हो

पहिलो घन्टी देउ स्कुलको पालिका कालो घटी झाप झाप्प पारेर हामीले अरूलाई डुम बनाइदिउँ होइन अनि स्कुलमा चाहिँ जिया कस्तो हुनुहुन्छ एकदम ट्यालेन्ट छु एकदमै खुसी लाग्यो अनि अहिले मामुले चाहिँ इन्द्रिणीमा आएर गीत गाएपछि घरमा के के भन्नुहुन्छ नि तपाईँलाई राम्रो गर्यो भन्नुहुन्छ कि हजुर राम्रो गर कहाँ हुन्छ त्यस्तो भनेर गाली गर्नुहुन्छ कि के भन्नुहुन्छ कसैको भनिदिनु त सबैलाई एकदम राम्रो गरेछौ अझ यस्तै गर्नुपर्छ भन्नुहुन्छ मामुलाई के भन्ने र यहाँबाट थ्याङ्क यू मामु हजुरले मलाई अगाडि बढाइदिनु भएको छ हजुरलाई थ्याङ्क यू भन्न चाहन्छु भन्ने अनि

माबी पाठन गर्छौ हामी जनता मोडाल माबी उपस्थिति भएका बाल छौ शिक्षाले अंगালি बालबालिका शान्तिका क्षेत्र हुनादिकरमा पछाडी नपरोन कस्तो मिठो आवाज है अनि दोहोरीमा छ नि लड्दाखेरि नि अब के भन्ने होला भनेर डर लाग्छ कि तपाईलाई काफेट जवाफ आउँछ यो भन्ने होला कि त्यो भन्ने होला कि भनेर आउँछ कि मनमा घरबाट मामुले सिकाएर पठाउनुहुन्छ दुई तिनवटा शब्द आएर कुन भन्ने कुन भन्ने पनि हुन्छ एउटा मात्र आउँछ यो भन्यो भने चाहिँ केटा हार छ भनेर कसरी थाहा था पाउनुहुन्छ तपाईँले कडा दिनुहुन्छ नि त है

जियाको नराम्रो बानी नै छैन एकदमै उहाँको कस्तो बानी छ अर्को बसाइमा चाहिँ उहाँको मम्मीलाई राखेर रा हामी सोध्नेछौँ अहिले त जियाले मेरो नराम्रो बानी केही पनि छैन भन्नुभएको छ भोलि पर्सि उहाँको मम्मी आएपछि जियाको यो चाहिँ बानी नराम्रो थियो भन्यो भने

एउटा गीत सुन्ने बित्तिकै कन्ट भइहाल्छ एकदम खुसी लाग्यो अझै मस्ट ट्यालेन्ट हुनु हुनुहोला धेरैजनासँग दोहोरी पिरेको अनि धेरैवटा एल्बमहरूमा गीत गाएको हामीले सुन्न पाऊँ जिया भुषालले कस्तो मिठो गाएको भनेर सबैले भनेको सुन्न पाऊँ देख्न पाऊँ सधैँभरि इन्द्रणीलाई कहिले पनि माया नमार्नु होला सधैँभरि माया गर्नुहोस् है धेरै सम्झिन्छु थ्याङ्क यू सो मच इन्द्रिणी हेरेर बस्नुहुने दर्शकहरूलाई यतिखेर केही भन्न चाहनुहुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ मलाई धेरै धेरै माया गरिदिनु भएको छ अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु र साथ सपोर्ट र माया र हौसला दिनु होला भन्न चाहन्छु एकदम खुसी हुनुहुन्छ नि सबैसँग न के हो उहाँहरूको नाम ड्याडीको प्रकाश राज पाण्डे ममको शिवा पाण्डे उहाँहरूलाई छिटै भेट्नको लागि बोलाइरहनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद छ नानु एकदम खुसी हुनुहुन्छ उहाँले ल्यापटप पनि पाइसक्नु भएको छ तपाईँले पठाउनु भएको अनि सँगसँगै उहाँले चक्लेट पनि लिइसक्नु भएको छ आज चक्लेट बाँड्ने कार्यक्रम छ यो कार्यक्रम पछाडि <laughs> एकदम खुसी छौँ हामी तपाईँसँग तपाईँले साथ सपोर्ट दिनुभएको छ र त जियाको अनि जियाको मम्मीको आँखामा हाँसु रोकिएका छन् हाँसु थपिएको छ यो हाँसो सधैँभरि रहिरहोस् हामीले त गायिका नायिका मोडल भनेर जियालाई चाहिँ वेलकम गर्न पाइयोस् हामी यही चाहना व्यक्त गर्दै गर्दै आजको बसाइ कस्तो लाग्यो र मलाई लाग्छ भने यो कार्यक्रमलाई फटाफट सेयर गरिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ आजको बसाइमा जिया भुषालसँगको कुराकानी अमित कणेलले खिच्दै म शर्मिला श्रेष्ठ तपाईँको माझमा सहजीकरण गर्दै कर तपाईँ तमाम दर्शक दीर्घले विश्वहरूबाट हेर्दै सबैलाई साधुभावको शब्द सब टक्राउँदै टक्राउँदै अर्को बसाइसम्मको लागि सिङ्गो इन्द्रिय टिमलाई सम्झँदै तपाईँलाई सम्झँदै सम्झँदै बिदा हुन चाहन्छौँ हवस् त नमस्कार जय गीत जय सङ्गीत जय कलाकारिता जय इन्द्रिणी